हेलो गाइस, वेलकम टु आवर च्यानल सी फ्यामिली ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला? हामी पनि ठिकै छौँ। आज चाहिँ हामी धेरै दिनको बाद आज हामी बाउ छोरा चाहिँ मुखबाङ गर्नु लागि एकदम रेडी भएर आएका छौँ। बाउ छोरा मात्रै छौँ हामी आज। अन्त आज चाहिँ हामीले लिएको छ यो चाहिँ चिकन करी होइन, हामी चाहिँ यो ड्राई चिकन बनाएको छौँ हामीले। अन्त यो चाहिँ सब्जी, फुलकोपी, आलु र फर्सीको मुन्टा मिक्स गरेर बनाएको थियो। अन्त लिएको छ हामी साथमा, आज चाहिँ हामीले मुसुर दाल लिएको छैनौँ, आज चाहिँ हामीले लिएको छौँ यसमा मुङ दाल लिएको छौँ। अन्त साथैमा लिएको छ हामीले डल्ले खोर्सानी, हरियो खोर्सानी, प्याज अनि आँखको अचार लिएको छौँ। अब हामीले पिउने पानी पनि लिएको छौँ। अन्त अब हामी मुखपाङ सुरु गर्न आँटेको, सो लेट्स स्टार्ट। हुन्छ गाइस, हामी लियौँ हाम्रो खाना। बाई ल। हुन्छ गाइस, खाना चाहिँ एकदम टेस्टी भएको छ।
आज भाई चाहिँ छिटो खान्छ त के भपिरो भा खोर्सान टोकी पठायो क्या दालमा पनि हाल्नु भयो होइन आज त भाइले छिटो खानु छ आज बाउ छोरा च्यालेन्ज गरेको भए त भाइले जित्थ्यो रहेछ त Mom.
डल्ले खोर्सानी चाहिँ यति साह्रो पिरो छ, एउटादेखि बेसी खानु सक्छ. भाइले त चाप्टी एकचोटि पाइरहेछ भाइको टाउ. चिजी खाऊ न. अनि त बाउलाई जित्दैन त. के त भएन चिची एकछिन भिडियो पज गरिरहेको छु ल. ल गाइस, हामीले खाना खाइसक्यौँ. खाना त आज एकदमै टेस्टी भएको थियो. आज चाहिँ के भयो भने आज चाहिँ भाइले जित्यो. मलाई भाइले जहिले पनि ढिलो खाने, आज चाहिँ भाइले जितेको छ. अन्त तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? प्लिज मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला. अनि हामीलाई धेरै माया दिनुहोस् होला. बाउ छोराको आजको मुखमा तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज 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 राम्रो कमेन्ट गर्नुहोस् होला अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला. भन्दै तपाईँलाई बाई बाई, गुड नाइट, टेक केयर.